ओके हामी नेक्स्ट टाइपको क्वेसन गरौँ नेक्स्ट टाइपको क्वेसन रहेको छ हाम्रो मा डिस्काउन्ट एन्ड भ्याटबाटै द प्राइस अफ एन आर्टिकल इन्क्लुडिङ थर्टिन पर्सेन्ट भ्याट आफ्टर गिभिङ टेन पर्सेन्ट डिस्काउन्ट इट्स मार्क प्राइस विल बी रुपिज टू थ्री जिरो फोर फाइन द मार्क प्राइस अफ आर्टिकल अनि त्यस त्यसपछि हाम्रो यही क्वेसनमा अरू क्वेसन सोध्न सक्छ यही क्वेसन जस्तै गरेर अब लास्टमा के एड सक्छ फाइन डिस्काउन्ट अमाउन्ट भनेर र त्यसरी फाइन भ्याट अमाउन्ट भनेर यस्तो खालको क्वेसन आयो भने चाहिँ के गर्ने हामीले अब यहाँ गर्ने गरेको छौँ सुरुमा के के दियो यो भ्याट पर्सेन्ट भयो त्यो डिस्काउन्ट पर्सेन्ट भयो जे दिए पनि सुरुमा डिस्काउन्ट आउने हो त्यसपछि भ्याट आउने हो भ्याट छ डिस्काउन्ट छ र यो दिएको अमाउन्ट चाहिँ के हो त द प्राइस अफ एन आर्टिकल इन्क्लुडिङ भ्याट एन्ड डिस्काउन्ट भनेपछि भ्याट र डिस्काउन्ट इन्क्लुड गरेको प्राइस चाहिँ यो भनेपछि के हो त पक्कै पनि एसपी विथ भ्याट हो अथवा फाइनल एसपी अथवा टोटल एसपी जे भएर पनि त्यो भयो मैले यो लेखेँ अब सुरुमा हामी इनिसियल गर्ने के हो त हामीलाई एमपी थाहा छैन त्यही भएर मैले के गरेँ त लेट एमपी बी एक्स भनेर माने एमपिबिएक्स भनेपछि के भयो एसपी स्टु एमपी माइनस डि पर्सेन्ट अफ एमपी भयो र एक्स माइनस टेन बाई हन्ड्रेड इन्टु एक्स भयो र अब हामीले के गर्नु यसलाई सल्भ गर्दाखेरि यो टेन डिभाइड बाई हन्ड्रेड जेरो पोइन्ट वान भयो र यो हाम्रो एक्स माइनस जेरो पोइन्ट वान एक्स भनेको कति आउँछ जेरो पोइन्ट नाइन एक्स आउँछ यो भयो अब हाम्रो फाइनल एसपी भनेको के छ एससी प्लस फाइभ पर्सेन्ट अफ एसपी र हाम्रो यो फाइनल एसपी भनेको टू थ्री जेरो फोर छ र यो एसपी जेरो पोइन्ट नाइन एक्स भ्याट पर्सेन्ट थर्टिन रहन्छ थर्टिनमा अनि तिन जिरो पोइन्ट नाइन एक्स यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आयो वान पोइन्ट जिरो वान सेभेन एक्स आउँछ यसमा हेरौँ अब यो इक्वस टू टू थ्री फोर छ यो उता जाँदाखेरि हाम्रो के हुन्छ डिभाइड हुन्छ डिभाइड भएर हाम्रो कति आयो रुपिज टू टू सिक्स फाइभ पोइन्ट फोर एट हुन्छ यो रहेको छ अब हाम्रो यसमा हेरौँ डिस्काउन्ट अमाउन्ट भनेको हाम्रो कति रहेको छ हाम्रो एमपी मात्र सोध्यो भने हाम्रो यसमा सक्यो एमपी मात्र सोध्यो भने हामीले एक्स मानेको के हो त एमपी हो भनेपछि हामी एमपी गर्छु यति आयो सक्यो यदि डिस्काउन्ट अमाउन्ट सोध्यो भने हामीलाई के थाहा छ डिस्काउन्ट अमाउन्टको फर्ममा डी पर्सेन्ट अफ एमपी डी पर्सेन्ट हाम्रो टेन छ टेन हन्ड्रेड इन्टु एमपी भनेको टू टू सिक्स फाइभ पोइन्ट फोर छ यसलाई सल्भ गर्दाखेरि कति आयो टू टू सिक्स पोइन्ट फाइभ आयो र यदि भ्याट अमाउन्ट सोध्यो भने के हो त भ्याट पर्सेन्ट अफ एसपी यो थर्टिन बाई हन्ड्रेड इन्टु पोइन्ट नाइन एक्स कति आयो थर्टिन हन्ड्रेड इन्टु जेरो पोइन्ट नाइन र एक्सको भ्यालु कहाँ छ यति छ त्यही भएर मैले यो सल्भ गर्दाखेरि कति लेखेँ त टू सिक्स फाइभ पोइन्ट जेरो सिक्स छ यो तिनवटा क्वेसन सेपरेटली अथवा एकै ठाउँमा सोध्न सकिन्छ जसरी सोध्यो पनि यसको गर्ने प्रोसेस यही हो हाम्रो एमपीलाई एक्स मान्ने र जुन अमाउन्ट दिएको छ त्यही अमाउन्टसँग चाहिँ इक्वेट गरेर त्यसको अनौन भ्यालु एक्स निकाल्ने हो र यति गर्नाले हामी फोर मार्क्सको क्वेसन कम्प्लिट हुन्छ यस्तो खालको क्वेसन अर्को हामी नेक्स्ट टाइममा नेक्स्ट टाइममा ट्राई गर्दछौँ Uh, thank you.